भन्दा अगाडि पनि उपचार गरिरहेको थियौँ बिएनसीमा, 3-4 पल्ट ल्यायौँ। अनि त्यहाँदेखि उहाँ फ्लोअपमा आउँदै हुनुहुन्थ्यो, बिहानै चाँडै उठ्छु, मेरो अब नोट पनि गर्नु छ मैले, म बिहानै उठेर गर्नु पऱ्यो, अब बेलुका चाहिँ चाँडै सुत्नु पऱ्यो भनेर भन्नुभएको थियो। अनि मैले सम्झेँ होइन, आज किन उठ्नु भएन, नोट गर्छु भन्दै हुनुहुन्थ्यो बेलुका, किन उठ्नु भएन छ भने मैले, अनि बाबा बाबा उठ्नु न, नोट गर्छु भन्दै हुनुहुन्थ्यो भनेर भने मैले, अनि त्यस पछाडि बोल्नु भएन। अनि नबोलेपछि नानीले पनि पापा पापा उठ्नु न, तपाईँ किन नउठ्नु भएको, बेलुका बिहान त छिटो उठ्छु भन्दै हुनुहुन्थ्यो भनेर नानीले पनि बोलायौँ, दुईजनाले बोलायौँ, अनि त्यहाँ छिमेकीले मैले बोलाएँ, दिदीहरूलाई बोलाएँ। अनि त्यहाँदेखि हामी हस्पिटल लग्यौँ, अनि हस्पिटल लगेर अनि डक्टरले इन्जेक्सन लगाइदिनु तत्कालै लानुपर्छ उहाँलाई भन्नुभयो। अनि हामी चाहिँ त्यहाँ एम्बुलेन्समा, अनि सिनामको त्यहाँको तेलकै गाउँपालिकाकै चाहिँ अर्को डेलिभरी लिएर धरान आएको रहेछ त्यो एम्बुलेन्स। नमस्कार दर्शकवृन्द, स्वागत छ मेरो अनलाइन टिभीमा, म विश्व लिम्बू। यहाँले हाम्रो हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नु भएको छ, आज हामीसँग 3 अतिथिहरू हुनुहुन्छ। एकजना शिक्षक जो पढाउँदा पढाउँदै बिरामी हुनुभयो र उहाँको अहिलेको अवस्था यस्तो छ, हामीले उहाँको अहिलेको अवस्था पनि देखाइसकेका छौँ। खास गरी ताप्लेजुङको सिरिङजङ्गा गाउँपालिका तेल्लोकमा उहाँ पढाउँदै हुनुहुन्छ अङ्ग्रेजी विषय, पढाउँदै हुनुहुन्छ भन्दा पनि यसअघि पढाउँदै हुनुहुन्थ्यो, अहिले चाहिँ उहाँ बिरामी अवस्थामा हुनुहुन्छ र उहाँको उपचार अहिले पनि जारी छ। अङ्ग्रेजी विषयको उहाँले अध्यापन गर्नुहुन्थ्यो र अहिले भने उहाँ चाहिँ अलिकति क्रिटिकल कन्डिसनमा हुनुहुन्छ, अहिले राम्ररी बोल्न सक्ने अवस्थामा हुनुहुन्न, उहाँको खुट्टाहरू राम्ररी चलिरहेका छैनन्, उहाँलाई हाफ प्यारालाइसिस जस्तो स्थिति भएको छ, उहाँको मुटुको समस्याका कारण चाहिँ अहिले उहाँको अवस्था यस्तो भएको हो र अहिले चाहिँ उहाँको बचाउ अभियान जारी छ, बुद्ध माबो बचाउ अभियानको नाममा यो बचाउ अभियान जारी छ र उहाँको लागि करिब 18 लाख रकम पनि सङ्कलन भइसकेको छ। र एकजना शिक्षक जो विभिन्न विद्यार्थीहरूलाई चाहिँ पठन पाठन गराउनुहुन्थ्यो, शिक्षा दीक्षा दिनुहुन्थ्यो, उहाँको यो स्थितिले गर्दा पक्कै पनि त्यो एउटा दुर्गम क्षेत्रको विद्यालयका विद्यार्थीहरूलाई पक्कै पनि केही असर परेकै छ, घाटा भएकै छ। र उहाँको श्रीमतीले उहाँलाई अहिले उहाँको यस्तो यो कठिन परिस्थितिमा साथ दिइराख्नु भएको छ र उहाँहरूको खास गरी यो बचाउ अभियान अन्तर्गत अहिले रकम सङ्कलनको क्रम पनि जारी छ र उहाँलाई पुरानै अवस्थामा फर्काउने कोसिस पनि भइरहेको छ। हामीसँग इन्जिनियर डेली माबो सर पनि हुनुहुन्छ, उहाँ पनि यो बचाउ अभियानमै संलग्न हुनुहुन्छ र उहाँ पेसाले इन्जिनियर पनि हुनुहुन्छ। म तिनैजनालाई स्वागत गर्न चाहन्छु, नमस्कार, धेरै धेरै स्वागत छ। हजुर, सुरुमा चाहिँ म भाउजूलाई नै सोध्छु, हजुरको शुभ नाम चाहिँ कल्पना? हजुर, मेरो कल्पना। कल्पना, दाईको स्थिति कसरी 81 यस्तो भयो? अब उहाँ पहिल्यैदेखि अब मुटु रोगी त हुनुहुन्थ्यो, डक्टरको भनाइअनुसार उहाँलाई अब अहिले नै भएको होइन, यो अगाडि 12-11 वर्षदेखि नै सुरु भएको भन्नुभएको छ। अहिले चाहिँ उहाँलाई त्यहीले चाहिँ बढ्दै बढ्दै अहिले यो अवस्थामा गाह्रो बनाइरहेछ भन्नुभएको छ डक्टरले। अनि त्यहाँदेखि अब योभन्दा अगाडि पनि उपचार गरिरहेको थियौँ बिएनसीमा, 3-4 पल्ट ल्यायौँ। अनि त्यहाँदेखि उहाँ फ्लोअपमा आउँदै हुनुहुन्थ्यो, त्यस पछाडि अब अर्कोचोटि आउने भन्दा नै उहाँलाई अगाडि नै यस्तो भयो। अनि औषधिहरू पनि सबै खाइराख्नु भएको थियो। अनि उहाँ अगाडि फ्लोअपमा आए पछाडि अब 1-2 महिना पछाडि आउनु भन्नुभएको थियो बिएनसीमा। त्यस पछाडि आउने हामी क्रममा थियौँ, त्यहाँदेखि दसैँ तिहार पछाडि चाहिँ यता गङ्गालाल आउने हाम्रो सल्लाह भइरहेको थियो। अनि त्यस पछाडि अब एकैचोटि उहाँ खाएकै सुतेकै ठाउँमा यस्तो हुनुभयो। अनि मलाई लाग्यो अब नानी बच्चा र बाबा र छोरा चाहिँ टिभी हेर्दै हुनुहुन्थ्यो, म चाहिँ अब मलाई निन्द्रा लाग्यो, थकाइ पनि लागेर म चाहिँ सुतेँ। तपाईँ औषधि खाइसक्नु भयो भन्दा खाँदैछु भन्नुभयो। अनि त्यसरी ल नि त तपाईँ सुत्नु है नानीसँग तपाईँहरू भने, म नि सुतेँ, त्यतिकै सुतेँ। उहाँहरू कतिखेर सुत्नुभयो त्यो मलाई थाहा नै भएन, म निँदैसकेको थिएँ। अनि बिहान चाहिँ म अब बिहानै चाँडै उठ्छु, मेरो अब नोट पनि गर्नु छ मैले, म बिहानै उठेर गर्नु पऱ्यो, अब बेलुका चाहिँ चाँडै सुत्नु पऱ्यो भनेर भन्नुभएको थियो। अनि मैले सम्झेँ होइन, आज किन उठ्नु भएन, नोट गर्छु भन्दै हुनुहुन्थ्यो बेलुका, किन उठ्नु भएन छ भने मैले, अनि बाबा बाबा उठ्नु न, नोट गर्छु भन्दै हुनुहुन्थ्यो भनेर भने मैले, अनि त्यस पछाडि बोल्नु भएन।
नबोले पछि नानीले पनि पापा पापा उठ्नु न तपाईँ किन नउठ्नु भएको बेलुका बिहान त छिटो उठ्छु भन्दै हुनुहुन्थ्यो भनेर नानीले पनि बोलाउनु दुईजनाले बोलायौँ अनि यसो गालामा प्याट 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 हिर्कायौँ र अनि आँखा खोल्नु भएन मैले आँखा खोल्नु खोल्नु भनेको आँखा खोल्नु भएन अनि के पो भयो बाबु न बापालाई के हुनुभयो भनेर भन्यौँ हामीले अनि त्यतिखेर अनि यसरी उठाउँदाखेरि चाहिँ भ्योस हुनु भएको थियो अनि त्यस पछाडि मैले फोन गरेँ दिदीहरूलाई सबै आफन्तलाई फोन गरेँ अनि त्यहाँदेखि लु के भयो के भयो उहाँ त अब यस्तो हुनुपर्छ लु छिट्टो आउनु पर्ने भयो हस्पिटल लानुपर्ने भयो भने मैले अनि त्यहाँदेखि सर राजकुमार सरहरूलाई अनि त्यहाँ छिमेकीले मैले बोलाएँ दिदीहरूलाई बोलाएँ अनि त्यहाँदेखि हामी हस्पिटल लग्यौँ अनि हस्पिटल लगेर अनि डक्टरले इन्जेक्सन लाने लु तत्कालै लानुपर्छ उहाँलाई भन्नुभयो अनि हामी चाहिँ त्यहाँ एम्बुलेन्समा अनि सिनामको त्यहाँको तेलकै गाउँपालिकाकै चाहिँ अर्को डेलिभरी लिएर धरान आएको रहेछ त्यो एम्बुलेन्स अनि त्यसपछि हामीले नभेटाएर फेरि सिनामको बोलायौँ अनि सिनामको पनि अलिक बिग्रेको कन्डिसन राम्रो रहेन त्यो आउँदा आउँदै पत्ती भाँचिएछ अनि त्यहाँदेखि एकदम स्लोमा आइयो अब तपाईँहरूलाई मैले कसरी पुर्याउने मैले गणेश चोकसम्म तपाईँहरूलाई कसरी पुर्याउँ त्यहाँदेखि त टेन्सन छैन अर्को अब एम्बुलेन्स बोलाएर म तपाईँहरूलाई लगाइपठाउँछु त्यहाँसम्म पुर्याउनु चाहिँ निकै मलाई नि गाह्रो हुनुभयो दिदी भनेर भन्नुभयो त्यो ड्राइभर भाइले भाइ बरु बिस्तारै जाउँ बाटोमा रोकिनुभन्दा बरु बिस्तारै नै लैजाउँ भने अनि मैले पनि हुन्छ दिदी मैले पनि कोसिस गर्दैछु भनेर भन्नुभयो उहाँले पनि अनि त्यहाँ गोपेटारको एम्बुलेन्स बोलाइदिनु भयो गणेश चोकसम्म अनि त्यहाँदेखि चाहिँ फेरि ल्यायौँ अनि ल्याएर बेलुका कति 9 बजी राति इमर्जेन्सीमा राखेर अनि बिएनसीमा 9 बजी राति इमर्जेन्सीमा ल्याइपुर्याएर अनि त्यहाँदेखि अब डक्टरले भन्नुभयो आइसियुमा राख्नुपर्छ तपाईँहरूले उपचार गर्नु ल्याएको भने हुन्छ भन्यो अब के छ त तपाईँहरूको विचार अब तपाईँहरूले उपचारै गराउनु ल्याएको होइन त भनेर हो भन्यो अनि आइसियुमा राख्नुपर्छ भनेर डक्टरले भन्नुभयो आइसियुमा राखिदिनु अनि त्यसै गर्दा आइसियुमा 9 दिन राख्नुभयो अनि 9 दिनको दिनमा वार्डमा सार्नुभयो न्युरो वार्डमा 6 दिन राखेर 15 दिनको दिन डिस्चार्ज दिनुभयो डक्टरले अनि 21 दिनमा बोलाउनु भयो फेरि क्लबमा चाहिँ अनि त्यहाँदेखि हामीले ल्यायौँ यता उता दाईको घर छ दुर्गापुर अनि दाईको घरमा लिएर अनि अब के गर्ने त अब यहाँ डक्टरहरूको सल्लाहअनुसार थेरापी गराउनुपर्छ भन्ने भन्नुभएको थियो अनि त्यस पछाडि डिस्चार्ज भएको लगातार भोलिपल्ट हामीले फेरि थेरापीमा चारपाने थेरापीमा चाहिँ राखिहाल्यौँ अनि उहाँलाई कति 1 महिना कति 21-22 दिन 24 दिनसम्ममा चाहिँ अहिले उहाँ यत्तिको हिँड्ने हुनुभएको थियो सुरुमा त हामीले 4 जना लाठीले यसरी एउटा तन्नामा बोकेर डोली जस्तो बोकेर डोलीमा बोके जस्तो लानु पर्थ्यो त्यहाँदेखि 21 दिन पछाडि 10-15 दिन पछाडि चाहिँ यसो 2 जनाले समाउँदाखेरि अलिअलि बस्नु सक्ने अलिअलि 2 जनाले झुन्ड्याउँदा हिँड्नु सक्ने हुनुभएको थियो हुनुभयो अनि त्यहाँदेखि त्यहाँको डक्टरलाई भन्यौँ हामी यसरी उहाँ लाने अब यतिको हुनुभयो भनेर भनेपछि ठिक छ अब तपाईँहरूले अझै 15 दिन जस्तो थपेर राख्नुभएको भए अझै हिँड्ने हुनुहुन्थ्यो भनेर भन्नुभएको छ होइन हामी फेरि ल्याउँछौँ भनेर भनिरहेछौँ अब यहाँदेखि अब आज रिपोर्ट अनुसार अब आज पनि उहाँहरूले हामीलाई छुट्टी दिनु भएन अब फेरि 4 दिन पछाडि सोमबार ल्याउनु भन्नुभएको छ अब सोमबारको रिपोर्टले के भन्छ फेरि अब त्यही अनुसार हामी जान्छौँ अहिले गङ्गालालमा हिजो लग्यौँ सबै अब रिपोर्ट त्यहाँ 1 जना डक्टरलाई देखाएर अहिले हामी सुरुमा चाहिँ टिचिङ मनमोहन नैमा देखायौँ अब भगवान् कोइराला डक्टरसँग देखायौँ होइन त्यहाँको सञ्जीव थापा डक्टरसँग अहिले उहाँकै फ्लोअपमा हामी गइरहेछौँ उहाँलाई नै देखाइरहेछौँ सञ्जीव थापा डक्टर अनि अब आजको रिपोर्टले बस्नै पर्ने भनिरहेछ अब फेरि सोमबार ल्याउनु भन्नुभएको छ औषधिहरू थप गरिदिनु भएको छ अब त्यस पछाडि फेरि के हुन्छ कति दिन राख्नुपर्ने हुन्छ त्यस पछाडि अब फेरि 3 महिना चाहिँ भन्दै हुनुहुन्थ्यो 3 महिना पछाडि अब औषधि खाएर 3 महिना पछाडि के हुन्छ अब फेरि रिपोर्ट आउँछ 3 महिना पछाडिमा ल्याउनु भनेर भन्नुभएको छ छोरा चाहिँ कहाँ हुनुहुन्छ अहिले छोरा अहिले घरमै हुनुहुन्छ कति वर्षको 10 वर्षको छ मेरो छोरा हजुर सिरजङ्गा गाउँपालिका तेलुकमै छ अहिले छोरासँग मेरो देवरको छोरी जेठी अनि सासु आमा हुनुहुन्छ 3 जना छन् अनि मेरो आमाजू दिदीले मलाई सहयोग गर्दै हुनुहुन्छ अब पसलहरू हेर्नलाई बोली पनि पहिला क्लियर पहिलाको भन्दा चाहिँ धेरै नै सुधार आएको हो तर पनि अझ क्लियर त छैन तपाईँसँग के आफ्नो भावनाहरू सेयर गर्नुहुन्छ म फेरि स्कुल पढाउन फर्किन्छु भन्नुहुन्छ कि भन्नुहुन्छ म जान्छु म पढाउन सक्छु त म अनि उहाँले भन्दा अब हामीले त त्यस्तो कुरा गरेको छौँ न उहाँसँग
उहाँको अब अहिले सट्टामा चाहिँ हामीले अर्कै एकजना मिसलाई राखेका छौँ तर त्यस्तो कुरा त भएको छैन होइन भाइ हाम्रो उहाँसँग तर पनि उहाँलाई थाहा छ क्या सबै कुरा चाहिँ फोनमा सुनेर सुन्नु भएको रहेछ तर हिजो चाहिँ मलाई भन्नु मेरो ठाउँमा अर्कै मिसले पढाउँदै हुनुहुन्छ म जान्छु नि पढाउनु भनेर भन्नुहुन्छ क्या अनि सक्नुहुन्छ पढाउनु त हुन्छ त अब एक दुई दिन यो बोली चाहिँ स्पष्ट होस् त्यस पछाडि तपाईँले नै त पढाउने हुने भनेर भनिरहेको छु अब जतिसम्म म उहाँलाई भन्दैछु भन्न त त्यस्तो ठिक हुनुहुन्छ अब ठिक नै हुँदैछ अब धेरै पहिलाको भन्दा धेरै सुधारै भइरहेछ हुन्छ बुद्ध दाई अब तपाईँ चिन्ता नगर्नुहोस् सब ठिक हुन्छ है दाई हुन्छ तपाईँलाई यति धेरै माया गरिराख्नु भएको छ होइन भाउजूले कल्पना भाउजूले एकदमै धेरै माया गर्नु भएको छ है तपाईँलाई है होइन तपाईँ खुसी हुनुहोस् किनभने तपाईँ अब एकदम नर्मल अवस्थामा आइसक्नुभयो तपाईँको लागि बचाउ अभियान पनि जारी छ तपाईँ पुरानो अवस्थामा चाँडै फर्किनुहुन्छ है दाई पढाउनु जानुपर्छ स्कुल पढाउनु जानुपर्छ डेलीजी अब कहिलेदेखि अब तपाईँको त आफ्नै दाई नजिक कस्तो थियो पहिलेको अवस्थामा हामी त अब सँगै नै जन्मेको जस्तो सानैबाट सँगै खेल्थ्यौँ अलिकति सानैबाट पनि अलिकति मेहनती दाई होइन बिचमा अब सिका सिआगबाट चाहिँ टिचर पेसामा लाग्नुभयो बिचमा म अब पेसाको हिसाबले इन्जिनियर भएको हुनाले बाहिर बाहिरै नै हुन्थेँ गाउँबाट अब अहिले यो हामीले बुद्धमा बचाउ अभियानको चाहिँ मेरै संयोजनमा विभिन्न देशहरू अमेरिका जापान कुवेत हङकङ मलेसिया बहरेन साउदी कतारबाट चाहिँ हामीले अघि हजुरले भने जस्तो अहिलेसम्म हामीले 18 लाख अनि सिजाका गाउँपालिकाले पनि यस्तो रोगीलाई चाहिँ 50,000 दिने भनेर घोषणा गर्नुभएको छ हामीले दाईको खाता नम्बर पनि पठाएको छौँ सर्वप्रथम त सबै सहयोगी मनहरूलाई हामी बचाउ अभियानको तर्फबाट र परिवारको तर्फबाट नमस्ते अनि धन्यवाद दिन चाहन्छौँ अब उहाँदेखि सानैदेखि हाम्रो घर तलतिर मात्र हो हामी भलिबल पनि खेल्थ्यौँ अनि उहाँ र मेरो अन्तिम पटक यो बिरामी हुनुभन्दा पहिले एकचोटि फोन भयो म काठमाडौँ भएको बेला दाई फलोअपमा पहिले बिएनसी झर्नु रहेछ पहिले दाईले तेल्लोको पारिवारिक फोन र स्कुलमा काम गर्नुहुन्थ्यो त्यतिखेर पनि एकचोटि स्ट्रोक भएको रहेछ त्यतिखेर दाईले ल्याएर बिएनसी देखाइयो त्यतिखेर पनि दाजु भाउजू अलिकति हतार होइन किनभने गाउँघरमा अब सबै कुराहरू चाहिँ व्यस्त हुन्छ पसल होटल अब सबै कुराहरू चाहिँ भने जस्तो हुँदैन त्यतिखेर चाहिँ दाईले मलाई सम्पर्क गर्नुभएको थियो भाइ तपाईँ काठमाडौँ हुनुहुन्छ अलिकति जानेको बुझेको मान्छे त्यहाँ गङ्गालाल जानुपर्ने म चाहिँ बर्खामा आउँदा बर्खा लागिसक्यो यो वैशाखको कुरालाई मलाई लाग्छ बर्खा लागिसक्यो अनि बर्खा सकेर फेरि दसैँ तिहार लाग्यो दसैँ तिहारपछि चाहिँ डक्टर युवराज लिम्बू अब उहाँसँग मेरो कन्सल्ट भइरहेको थियो देखाउने भन्ने कुरा भइरहेको थियो तर अचानक म यो दसैँको बिदामा घर गएको थिएँ हाम्रो एकजना भाइको बे भन्थ्यो त्यहीँ बेको दिन हाम्रो एकै साथले बे हामी बेको एकदमै चाहिँ तयारी गरिरहेको थियौँ भाइको बे भनेर भयो दाजुलाई चाहिँ बिस्कति त्यो घटना घटेर फोन त कति गर्नु होला लागेन होला बाटोमा आउँदा आउँदै बेलुकी मात्रै मैले त्यो बेको बेलामा यसो हेरेँ फोनहरू आएको रहेछ बेलुका त्यो कार्यक्रमले गर्दा उहाँलाई फोन गर्न सकिएन तर अनि हाम्रो बुद्ध दाईको दाई चाहिँ अहिले बहराइन हुन्छ दुर्गा माइला दाई उहाँले चाहिँ फेसबुक सामाजिक सञ्जालमा राख्नुभयो मेरो भाइ चाहिँ यस्तो बिरामी भएर बिएनसी हस्पिटलमा हुनुहुन्छ अनि मैले झसङ्ग भएँ बेलुका त फोन आएको थियो त्यतिखेर बेमा अलिक उ गरेर अनि मैले त्यो सामाजिक सञ्जाल हेर्ने बित्तिकै मैले बुद्ध दाईलाई फोन हानेँ बुद्ध दाईको स्विच अफ थियो तर स्विच अफ अनि भाउजूलाई फोन हाने अनि भाउजूले अलिकति भनौँ न अलिक मसिनो सरले भाइ यस्तो भयो हामी यहाँ छ फेरि यता बेखाने थियो अनि सर र हामी गयौँ आइसियु भन्नुहुन्थ्यो उहाँ अनि आइसियुमा गएर भेट भयो भित्र जाँदाखेरि अलिअलि मात्रै हल्लिँदै हुन्थ्यो सास फेरिराख्नु भएको थियो अनि मैले डक्टरसँग सल्लाह लिएँ के गर्ने त भन्दाखेरि अहिले बिस्तारै रिकभर हुँदैछ यस्तो खालको बिरामी चाहिँ 40% मात्रै रिकभर हुने चान्स हुन्थ्यो अनि हाम्रो जस्तै त्यहाँनिर बिएनसीमा हुनुहुन्छ हाम्रो डक्टर दिवस लिम्बू होइन उहाँ सरलाई पनि सम्झिन्छु यो तपाईँको मेरो अनलाइन टिभी मार्फत उहाँले हामीलाई धेरै सहयोग गर्नुभयो उहाँ सर्जरी टिममा भए तापनि हामीसँग किपेन्टरसँग बसेर हामीलाई धेरै सहयोग गर्नुभयो तपाईँहरू भाग्यमा नि भन्नुभयो उहाँले उहाँले अनि भन्नुभयो 6 घन्टाभित्र ल्याउनु गएको भए अपरेसन पनि हुन्थ्यो तर अलिकति ढिलो ल्याउनुहुन्छ तर अझ ढिलो ल्याएको भए झन् गाह्रो हुन्थ्यो छिट्टै टाइम टु टाइम ल्याउनु भएछ यस्तो बिरामी चाहिँ अलिक गाह्रै नै हुन्छ तर दाईलाई त्यो अरूहरूको बिरामी हेरिकन चाहिँ धेरै राम्रो यो चाहिँ एकदम भाग्यमा दाई एकदमै हो रहेछ भन्नुभयो अनि त्यहाँ हामीले अघि भाउजूले जस्तो आइसियुमा राख्यौँ आइसियुमा राख्दाखेरि त्यही हो आइसियुमा राख्दाखेरि त्यो चेन्जहरू त्यति देखिएन र पनि हामीले आइसियुमा राखिराख्यौँ अनि 9 दिनपछि 6 दिन वार्डमा राख्यौँ अघि भाउजूले जस्तो थेरापी गरायौँ अनि ल्यायौँ अनि हाम्रो दसैँ तिहार पनि अब
भनौँ न एक खालको योचोटिको हस्पिटलमै भयो, किनभने अब दाईको स्वास्थ्य नै राम्रो हो भने त दस साल अर्को साल पनि आउँछ भन्ने चाहिँ हामीलाई लाग्यो। र अब अहिले अघि तपाईँले भने जस्तै अब म एकजना टिचरको हिसाबले शिक्षामा चाहिँ समस्या नआओस् भनेर त्यहाँको हाम्रो हेडमास्टर रूपमान थेबी सरसँग कुरा गरेर तपाईँले कसरी व्यवस्थापन गर्नुहुन्छ, हाम्रो परिवारबाट चाहिँ त्यस्तो शिक्षामा केही ऊ छैन भनेर, अनि होइन यसो नै सट्टापट्टामा राख्दै गर्नुपर्छ भन्नुभयो, ठिक छ हामीलाई इट्स ओके, हाम्रो दाईको उसले कारणले गर्दा चाहिँ अब बालबालिकाको पनि भविष्य नबिग्रोस् नहोस् भनेर त्यो कुरा छ। र अहिले अब अघि तपाईँले भनिहाल्नुभयो, अहिले हामी फेरि पनि कन्टिन्यूमा छौँ, आज लास्ट फलोअप हुन्छ कि काठमाडौँको भन्ने माथ्यौँ नि त, तर त्यो अलिकति रगत एउटा रगत चाहिँ बाख्री राखेको छ, त्यसलाई पातलो बनाउनु पर्नेछ, अब फेरि सोमबार चाहिँ एकचोटि फेरि हामीले त्यसलाई, अनि त्यो पछाडि अस्ति गङ्गालाल चाहिँ हामी काउन्सिलिङको लागि डक्टर गिरत लिम्बूमा गएको थियौँ, उहाँले पनि अब 3 महिनापछि फलोअपमा बस्नुहोस्, अहिले तत्काल अपरेसन गरिहालेर केही हुने छैन, तपाईँले मेडिसिनबाटै ठिक हुँदो रहेछ, मेडिसिनबाट जानु भनेर भन्नुभएको छ। र हामीले टिचिङमा न्युरो पनि देखायौँ, न्युरोको सरले थेरापी गरेर ठिक हुन्छ, अहिले पहिलेको त धेरै ठिक भइसकेको छ, अनि अब हामी चाहिँ तत्काल थेरापी चाहिँ चार पानीमै गरिरहेको छौँ, अलिक राम्रै छ सबै थेरापीहरू, यो सोमबार फलोअप सकेपछि हामी त्यहाँ पठाउने भन्नुमा छौँ। र त्यहाँ हाम्रो अहिले चाहिँ विशेष गरेर मेडिसिनको टिमको डक्टर सञ्जीव थापासँग चाहिँ टिचिङ हस्पिटलमा फलोअपमा छौँ, अहिलेसम्म यो छ, मलाई लाग्छ दाई कहिले काहीँ भन्नुहुन्छ अलिक चाँडै निको भयो भने अलिक घर चाहिँ चाँडै जाउँ भन्ने चाहिँ कुरा गर्नुहुन्छ मसँग, निको भइसकेँ होइन मलाई जाउँ न भन्नुहुन्छ, तर चाहिँ यो अघि प्यारालाइसिसको हाफ प्यारालाइसिस जस्तो अनि अलिकति यो आँखाको पनि थोरै ड्यामेज भएको जस्तो देख्यो, तर आँखामा पनि हामीले तेलगङ्गा अस्पतालमा केही छैन, यो चाहिँ नसा र मुटुले गर्दा यो समस्या भएको भन्ने छ, त्यस कारण सबै कुराहरू रिकभर हुँदै जान्छ भन्ने चाहिँ हामीलाई लागिरहेको छ। आँखा पनि आँखाको आँखामा पनि न्युरोबाटै हेराएको हो होइन, तर त्यस्तो समस्या छैन, बिस्तारै हुन्छ भनेर उहाँहरूले। यहाँहरूले बिहा गर्नुभएको चाहिँ कति वर्ष भयो? हाम्रो 18 वर्ष। 18 वर्ष भयो हजुर होइन? हजुर, 18 वर्षमा पहिलोपटक तपाईँलाई यति धेरै गाह्रो? हजुर, मलाई पहिलोपटक। जे होस् अब तर छोरा पनि हुनुहुन्छ, उहाँको स्थिति पनि सुधार हुँदैछ, चिन्ता चाहिँ नगर्नुहोस् होइन। बुद्ध दाईले चाहिँ अङ्ग्रेजीमा मास्टर्स गर्नुभएको रहेछ? मास्टर्स चाहिँ गर्नु भएको छैन, रनिङमा हुनुहुन्छ। अब पहिल्यै गर्ने हो, त्यस्तै हो अब समस्या, हरेक अब एउटैमा मात्रै होइन होइन, यता भविष्य पनि बनाउनु पऱ्यो, छोराछोरी पनि अब अलि गर्नु पऱ्यो, त्यही भएर उहाँको अलिकति थियो। अब यसपाल चाहिँ उहाँ मास्टर रनिङमा हुनुहुन्थ्यो, अहिले सेकेन्ड सेमिस्टरमा एडमिसन गर्ने तयारीमा हुनुहुन्थ्यो, अब त्यही भयो, अब बिरामी यस्तै हुनुभयो, अब के गर्नु भाग्य यस्तै होला। ठिकै छ, त्यो जे घटित भयो होइन त्यसलाई बिर्सेर अब नयाँ तरिकाले अगाडि बढ्नु पऱ्यो, र दाईलाई चाहिँ हामीले पुरानै अवस्थामा फर्काउनु पऱ्यो, फेरि विद्यालयमा पुगेर बालबालिकाहरूलाई पढाउने वातावरण चाहिँ बनाउनु पऱ्यो, त्यसको लागि अभियानले पनि काम गरिरहेको छ होइन। तपाईँहरूलाई चाहिँ फेरि एकपटक अभियानका साथीहरूलाई पनि धन्यवाद डेलीजीलाई, र हाम्रो जति पनि दर्शक हेर्दै हुनुहुन्छ कृपया यहाँले पनि सक्नु भएको सपोर्ट अझै पनि गरिदिनु होला, के कति खर्च व्यवस्थापन अझै गर्नुपर्ने देखिन्छ? अब एकिन भन्न त सकिएन होइन डिली भाइ, अब के हुन्छ 3 महिना पछाडि, अब फेरि डक्टरले आउनु भन्नुभएको छ, 3 महिना पछाडि अब के हुन्छ फेरि हेरेर भन्नुपर्छ गर्नुपर्छ भनेर भन्नुभएको छ। अब 3 महिना पछाडि के हुन्छ, अब अपरेसन गर्नुपर्छ कि अब अझै औषधिबाट अलि 1-2 महिना जाने हो कि भनेर भन्नुभएको छ उहाँहरूले। जे होस् भनेपछि अहिलेलाई चाहिँ दाईलाई बचाउनको लागि 3 महिनासम्म सहयोग अभियान चाहिँ जारी छ। हजुर हजुर, हुन्छ, 3 जना आइदिनु भयो, अब आफ्नो केही सुख दुःख कुराहरू सेयर गरिदिनु भयो, मान्छेको जिन्दगीमा यस्तो अप्स एन्ड डाउन्स हुन्छ, हामीलाई पनि दुःख लाग्यो, तर तपाईँहरू सबै हुनुहुन्छ जस्तो तपाईँ एउटा खम्बाको रूपमा आफ्नो श्रीमतीको रूपमा तपाईँले आफ्नो श्रीमानलाई के गर्नुपर्ने हो सबै आफ्नो जिम्मेवारी निर्वाह गरिराख्नु भएको छ, तपाईँलाई सलाम छ। यसै गरी हाम्रो डेली सर इन्जिनियर साहब तपाईँहरूले पनि एउटा अभियान मार्फत नै दाईलाई बचाउनु भएको छ, यो अवस्थामा ल्याउनु भएको छ, यहाँहरूलाई धन्यवाद दिन चाहन्छु र आजको समयको लागि धन्यवाद छ। हाम्रो यो बुद्धमाला बचाउ अभियानमा सहयोग गर्नुहुने सम्पूर्ण देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हामी परिवारको तर्फबाट र हाम्रो अभियानको तर्फबाट पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ, र अझै पनि यसरी आउने दिनहरूमा पनि तपाईँहरूको सहयोगहरू हाम्रो चाहिँ विदेशबाट हङकङ, अमेरिका, जापान, कोरिया, मलेसिया, बहराइन, कुवेत, साउदी,
अनि नेपालको विभिन्न ठाउँहरूबाट र हाम्रो विभिन्न समाजहरू विभिन्न सङ्घ संस्थाहरूमा पनि सहयोग गर्नुभएको छ। सबै सङ्घ संस्थाहरू देश विदेशका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी परिवारको तर्फबाट र हाम्रो बचाउ अध्ययनको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ। हस्त नमस्ते।